एक्जाममा आयो भने तपाईहरुले हैन यो टप लेभल भ्यू हो खास गरी हैन फ्लिप फ्लपको कुनै पनि टप लेभल भ्यू पनि यदि तपाईहरुलाई कम्प्लेक्सिटी हुँदैछ भने सर्किट बनाउनको लागि तपाईले टप लेभल फ्लिप फ्लप सिम्बल पनि युज गर्न सक्नुहुन्छ बुझ्नुभयो यो टप लेभलमा हाम्रो आरएस को फ्लिप फ्लप को सिम्बल छ हाम्रो आरएस लेखेको हुन्छ है जेके को जेके लेखेको हुन्छ डी को डी अनि टी को टी र आरएस बाट चाहिँ हाम्रो के गरेको हुन्छ डी बनाउन सकिन्छ त्यस्तै गरी जेके बाट चाहिँ हामीले के बनाउन सकिन्छ टी फ्लिप फ्लप बनाउन सकिन्छ बुझ्नुभयो यो कन्सेप्ट याद भयो भने चाहिँ तपाईहरुले आरामले गर्न सक्नुहुन्छ र एक्जाममा तपाई मजा राम्ररी हेर्नु होला हैन त्यहाँ खाली आरएस मात्रै भन्यो भने चाहिँ तपाईले फेरि त्यो सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ कि नर युज गर्न सक्नुहुन्छ कि न्यान्ड युज गर्न सक्नुहुन्छ यदि केही पनि भनेको छैन भने तपाईले कुनै एउटा मात्रै बनाउँदा हुन्छ नरको मात्रै बनाउँदा हुन्छ बुझ्नुभयो जुन बुकमा दिएको छ त्यही मात्रै बनाउनु यदि तपाईले हैन तिनीहरुले हैन न्यान्ड को बना भन्नु भने चाहिँ फेरि न्यान्ड कै बनाउनु पर्छ बुझ्नुभयो अब अर्को कन्सेप्ट छ हामी सिधा पल्स ट्रिगरिङ कन्सेप्ट छ यो पल्स ट्रिगरिङ भनेको चाहिँ के कन्सेप्ट हुन्छ भने यसमा हामीले स्पेशली ट्रिगर गर्दाखेरि कुनै पनि फ्लिप फ्लपमा हैन त्यसको हाई लेभल हुन्छ लो लेभल हुन्छ दुईटा लेभल अथवा यसलाई हामी लेभल ट्रिगरिङ पनि भन्छ है याद गर्नु होला अब यसलाई हुन त हामीले अस्ति 1 र 0 भन्दै हैन 1 इनपुट गर्यो 0 इनपुट गर्यो भन्दै हामीले भन्दै थियौ तर अबदेखि चाहिँ तपाईहरुले के भन्नु पर्यो लेभल कुन दिनु हुँदैछ हाई लेभल ट्रिगरिङ दिदै हुनुहुन्छ कि लो लेभल ट्रिगरिङ दिदै हुनुहुन्छ हाई लेभल भनेको तपाईको राइजिङ 1 भन्छ हैन लो लेभल ट्रिगरिङ भनेको फलिङ यसलाई फलिङ भन्छ यो 0 हुन्छ है अब तपाईले कुनै पनि फ्लिप फ्लपमा तपाईले हाई लेभल ट्रिगर फर हाई क्लक लेभल दिन सक्नुहुन्छ अब यहाँ क्लकमा चाहिँ हामीले के गर्यौं हाई गर्यौं भने यो 1 गएको भन्ने बुझ्नु पर्ने हुन्छ क्लकमा यदि तपाईले लो युज गर्नु भएको छ भने यो 0 गयो भनेर भन्नु पर्ने हुन्छ र यसको टेक्निक छ ट्रान्सलेसन कन्ट्रोल सिग्नलहरु चाहिँ हामीले के गर्छौं भने जहिले पनि लो टु हाई जान्छौं कि हाई टु लो जान्छौं लो टु हाई मा हामी राइजिङ गर्छौं लिडिङ पनि भन्छ त्यसलाई अथवा पोजिटिभ एज पनि भन्छ हाई टु लो मा जाँदाखेरि तपाईले फलिङ पनि भन्छ ट्रेलिङ पनि भन्छ हैन नेगेटिभ एज पनि भन्छ यो कन्सेप्ट यो वर्डहरु राम्ररी हेर्नु होला हैन पछि थ्योरी लेख्दाखेरि काम लाग्छ र यसमा पोजिटिभ पल्स भनेको तपाईको एज पोजिटिभ एज गइरहेछ तपाईको नेगेटिभ एज भनेको नेगेटिभ फलिङ तिर गइरहेछ त्यस्तै गरेर नेगेटिभ पल्समा हेर्नु पर्यो भने तपाईले फलिङ पल्सलाई चाहिँ हामी नेगेटिभ एज भन्छौं पोजिटिभ एजलाई चाहिँ हामी राइजिङ एज भन्छौं यसमा केही डाउट छ तपाईहरुलाई हाई लेभल ट्रिगरिङ र लो लेभल ट्रिगरिङ तपाईले एक्जाममा सोध्न सक्छ पल्स ट्रिगरिङ यो अट्याच क्वेशन हुन्छ कोहीसित बुझ्नुभयो राइजिङ र फलिङ मेन कन्सेप्ट राइजिङ र फलिङ बुझ्नु हैन अनि पोजिटिभ एज नेगेटिभ एज लिडिङ र टेलिङ अब यो कन्सेप्ट बुझेपछि अब तपाईले यसको खास गरी यसको काम चाहिँ के हो भने तपाईले यो चाहिँ हाम्रो ड्रब्याक के हुन्छ भने फ्लिप फ्लपहरु बनाउँदाखेरि हामीले एउटा मात्र फ्लिप फ्लपहरु जोडेको थियौं तर यदि मानिलियो मल्टिपल जोड्नु पर्यो मल्टिपल फ्लिप फ्लप जोड्दाखेरि हामीले के गर्न सक्छौं त्यो के वर्ड युज गर्न सक्छौं क्यास्केडिङ भन्ने वर्ड युज गर्न सक्नुहुन्छ तपाईले दुईटा फ्लिप फ्लप युज गर्दाखेरि के गर्नु क्यास्केडिङ गर्दाखेरि चाहिँ के गर्न सकिन्छ हामीले रिट्राइभ गर्न सकिन्छ र अर्को एउटा कन्सेप्ट छ त्यसकै पल्स ट्रान्सलेसन यसलाई हामीले पल्स ट्रान्सलेसन ट्रिगरिङ पनि भन्न सक्छौं हैन त्यसको चाहिँ तपाईको इम्प्रुभमेन्ट हुन्छ यसमा चाहिँ के गर्न सकिन्छ भने हामीले दुईटा मास्टर र स्लेभ भन्ने फ्लिप फ्लप बनाउन सक्छौं जस्तै तपाईहरुले यो स्पेशली चाहिँ यो हार्ड डिस्कहरुमा हैन
दुईटा मेमोरीहरू युज गर्दाखेरि या दुईटा या चारटा या 8वटा मेमोरीहरू युज गर्दाखेरि त्यतिखेर यो मास्टर स्लेभ भन्ने कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। तपाईँले जस्तै कम्प्युटरमा तपाईँले दुईटा हार्ड डिस्क जोड्नु भयो, एउटै हार्ड डिस्कको हाम्रो एउटै हार्ड डिस्कमा 2-3वटा ड्राइभ चाहिँ हुन्छ होइन, तर मैले दुईटा हार्ड डिस्क भन्दै चाहिँ फिजिकल दुईटा। जस्तै एउटा हार्ड डिस्क मसित 20 GB को छ, अर्को हार्ड डिस्क मसित 40 GB को छ। अब दुईटैले चलाउनु पर्यो कम्प्युटरमा, कसरी चल्नु त होइन? त्यो टेक्निक चाहिँ यो हाम्रो यो मास्टर स्लेभ भन्ने टेक्निकमा चाहिँ प्रयोग हुन्छ। र तपाईँले कुनै पनि हार्ड डिस्कलाई मास्टर बनाउन सक्नुहुन्छ, अर्को हार्ड डिस्कलाई तपाईँले स्लेभ बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले सिडी रोमहरू जोड्नु, डिभिडी रोमहरू जोड्नु कम्प्युटरमा होइन, सिडी रोमलाई मास्टर बनाउन सकिन्छ अथवा स्लेभ बनाउन सकिन्छ। र त्यही साइमल्टेनियसली तपाईँले त्यो अर्को हार्ड डिस्कलाई पनि तपाईँले मास्टर नभए स्लेभ बनाउन सक्नुहुन्छ। एउटै तारमा जोड्दै हुनुहुन्छ भन्नाले एउटै प्यारलली जोड्दै हुन्छ, क्यास्केडिङ गर्दै हुनुहुन्छ भने एउटै तार हुन्छ नि, दुईटा पोर्ट भएको, एउटा हार्ड डिस्कमा जोड्ने एउटा सिडी रोममा जोड्ने। याद गर्नु भएको छ कसैले? क्यास्केडिङ भएको कहीँ हेर्नु भएको छ? सिडी रोम र हार्ड डिस्क भएको कम्प्युटरहरू? हेलो, छ कि छैन? छैन सर। होइन, अब तपाईँहरूको एजको बेलामा यस्तो दुईटा हार्ड डिस्क 3टा हार्ड डिस्क जोड्नै पर्दैन। खास गरी यहाँ अहिले 1 TB 2 TB आइसक्यो होइन। पहिला चाहिँ तपाईँको 5 GB हार्ड डिस्क हुन्थ्यो होइन, 5 GB 20 GB 40 GB अनि त्यहाँदेखि 128 GB आयो। त्यतिखेर चाहिँ के गर्नु पर्थ्यो भने हामीले 2टा 3टा 4टा हार्ड डिस्कहरू प्यारलली जोड्नु पर्थ्यो अनि एउटै तार हुन्थ्यो, एउटै तार निक्लेको हुन्थ्यो अनि हामीले सबैलाई मास्टर स्लेभ बनाउँदै कनेक्ट गर्दै जानु पर्थ्यो अनि मात्रै डिटेक्ट गर्छ। यो चाहिँ यो तपाईँको ल्यापटपमा पनि त्यसरी नै हुन्छ फिजिकल्ली। त्यसलाई राम्ररी खोलेर हेर्नुभयो भने सिडी रोमलाई स्लेभ बनाइदिएको हुन्छ, हार्ड डिस्कलाई मास्टर बनाइदिएको हुन्छ। या हार्ड डिस्कलाई स्लेभ बनाउँछ, सिडी रोमलाई यो मास्टर बनाउँछ। त्यो साइमल्टेनियसली जस्ट भाइस वर्सा हुन्छ। त्यो कन्सेप्ट भन्दा पनि यहाँ हेरौँ के छ त फ्लिपफ्लपको। तपाईँको एक्जाममा यो धेरै इम्पोर्टेन्ट छ। तपाईँले मास्टर स्लेभ भनेको दुईटाको बनाउन सक्नुहुन्छ, कि तपाईँले आरएस फ्लिपफ्लपको कि जेके फ्लिपफ्लपको। तपाईँले अरू त्यो डी र टी को पनि हुन्छ होइन, तर त्यो स्पेसली त्यस्तो क्वेसन चाहिँ हतपत एक्जाममा सोध्दैन होइन, तर बनाउन चाहिँ बनाउन मिल्छ। तपाईँले डी र टी को पनि बनाउँदा हुन्छ मास्टर स्लेभ। यो धेरै इम्पोर्टेन्ट मास्टर स्लेभ। अब यसको मेन कन्सेप्ट के हो भने तपाईँहरूले, मैले एउटा मात्रै देखाउँदैछु होइन, एक्जाममा तपाईँ 4वटै गर्नुपर्छ, 4वटै प्र्याक्टिस चाहिँ गर्नु होला है मास्टर स्लेभ कसरी बनाउन सकिन्छ। यहाँ दुईटा सेक्सन छ, इच क्यापेबल अफ स्टोरिङ अ बाइनरी सिम्बल। कुनै पनि दुईटा सेक्सन्समा हामीले के गर्न सक्छौँ, बाइनरी सिम्बल्सहरू सेभ गर्न सक्छौँ 0 र 1। किनभने हामीलाई थाहा छ फ्लिपफ्लप भनेको एउटा मेमोरी जस्तै हो होइन, ल्याचमा स्टोर गर्न सकिन्छ। र फर्स्ट सेक्सन इज रिफर्ड टु एज अ मास्टर एन्ड सेकेन्ड सेक्सन रिफर्ड टु एज अ स्लेभ। फर्स्टको मास्टर सेकेन्डको स्लेभ भन्न सकिन्छ, जहिले पनि फर्स्टको मास्टर सेकेन्डको स्लेभ। तर यो हामीले यो चेन्ज गर्दा पनि हुन्छ, केही फरक पर्दैन होइन। त्यही पनि तपाईँहरू सर्किटमा चाहिँ मास्टर अगाडि राख्नु, स्लेभ जहिले पनि पछाडि राख्नु। सी ड्राइभ हुन्छ कम्प्युटरको, त्यो जहिले पनि मास्टर हुन्छ। डी ड्राइभ, ई ड्राइभ, अरू कुनै ड्राइभ बनाउनु भयो भने चाहिँ त्यो सबै स्लेभ हुन्छ। तर यो होइन कि अर्को पनि चेन्ज गर्न सकिन्छ। Information is entered into the master on one edge or level of control signal and is transferred to a slave on the next edge or level of control signal. हाम्रो के हुन्छ त, इन्फर्मेसन्सहरू यहाँ एउटा एजदेखि अर्को एज अथवा एउटा लेभलदेखि अर्को लेभल हामी ट्रान्सफर गर्न सक्छौँ। मास्टर टु स्लेभ हामी गर्न सक्छौँ यो सर्किटमा। र यो क्यास्केडिङमा छ है कन्फिगरेसन। सर्किट राम्ररी हेर्नु होला है। अनि इच सेक्सन इच अ ल्याच, हामी एउटा सेक्सन्स अर्को सेक्सन्स दुईटैमा ल्याच लगाएको हुन्छ।
तर यहाँ कन्डिसन छ। कन्डिसन के छ भने मेन इम्पोर्टेन्ट चाहिँ तपाईको यो क्लक पल्सले चाहिँ उयो रोल प्ले गर्छ यसमा। हामीले यता 1 गर्यो भने यो मास्टर चल्छ हैन, यो चाहिँ हाम्रो अफ हुन्छ, 0 भइदिन्छ, यो चाहिँ हाम्रो अफ भइदिन्छ। यदि तपाईले यतातिर 1 गर्नुभयो भने हैन, यतातिर 0 भयो भने यो अफ हुन्छ हैन, यो चाहिँ अनै भइरहेको हुन्छ, स्लेप चाहिँ अनै भइरहेको हुन्छ। र यो क्लक पल्सले चाहिँ एउटा के गर्छ भने तपाईले यो अफ भएको बेलामा चाहिँ के हुन्छ भने जुन मास्टरको डेटा छ त्यो मास्टरको डेटा ट्रान्सफर भइदिन्छ यहाँ डाइरेक्टली। त्यो कन्सेप्ट चाहिँ बुझ्नु होला है। यति थाहा पाएपछि अरु केही छैन। अब यहाँ हेरौँ, C = 0, क्लक पल्स भनेको 0 छ भने मास्टर इज डिसेबल। हामीले क्लक पल्सलाई 0 गर्यो भने के हुन्छ त, मास्टर अफ हुन्छ। Any changes to SR is ignored. यहाँ कुनै चेन्जेस ल्याउनु हुन्छ भने यहाँ चाहिँ तपाईको इग्नोर हुन्छ किनकि यो अफ छ। स्लेभ इज इनेबल इज द सेम स्टेट एज द मास्टर। तपाईको यहाँ सपोज स्टोर भएको छ 1 0 स्टोर भएको छ हैन, यहाँ के भनिदिन्छ सेम स्टेटमा आइदिन्छ, यहाँ पनि 1 0 आइदिन्छ। यो कुरा चाहिँ C = 0 ले भन्छ। अर्को C = 1 हुन्छ। क्लक पल्स तपाईको यदि 1 हुन्छ भने स्लेभ इज डिसेबल। स्लेभ चाहिँ हाम्रो के भइदिन्छ, अफ भइदिन्छ। र यहाँ चाहिँ के भइदिन्छ, रिटेन स्टेट अफ मास्टर। मास्टरमा चाहिँ तपाईको रिटर्न स्टेट भइदिन्छ। के भइदिन्छ त, y = q भइदिन्छ, y कम्प्लिमेन्ट = q कम्प्लिमेन्ट भइदिन्छ। यो कन्सेप्ट चाहिँ याद गर्नु होला। मास्टर इज इनेबल रेस्पोन्स टु द इनपुट चेन्ज इन द स्टेट अफ मास्टर आर नट रिफ्लेक्टेड इन डिसेबल स्लेभ। यहाँ चेन्ज स्टेट भइसकेपछि यहाँ तपाईको रिफ्लेक्ट नगर्न सक्छ। यो यहाँ चाहिँ तपाईको कन्फिगरेसन चाहिँ रिफ्लेक्ट नगर्न सक्छ, तर यसको भ्यालु चाहिँ तपाईको सेम भइदिन्छ यदि क्लक पल्स = 1 छ भने। मेन इम्पोर्टेन्ट चाहिँ तपाईको C = 0 मा हेर्नु पर्ने हुन्छ। अरु त यो त जस्तो इनपुट हामीले गर्यौं त्यस्तै आउटपुट आइहाल्छ, तर यहाँ चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ मास्टर इज डिसेबल, स्लेभ इज इनेबल एन्ड टेक अन न्यू स्टेट अफ मास्टर। यहाँ चाहिँ तपाईको C = 0 मा न्यू स्टेट चाहिँ हाम्रो के को आइदिन्छ, मास्टरको आइदिन्छ, तर डाइरेक्टली आउटपुटमा आइदिन्छ। इम्पोर्टेन्ट चाहिँ यहाँ के छ भने फर सर्ट पिरियड ड्युरिङ राइज एन्ड फल एज बोथ मास्टर एन्ड स्लेभ आर डिसेबल। यो चाहिँ अहिले हामी हेर्छौं यो पोइन्टलाई। कतिफेर तपाईको सर्ट पिरियडमा राइज हुन्छ, कतिफेर हाम्रो फल हुन्छ। यो अहिले हामी हेर्छौं कसरी इनेबल डिसेबल गर्ने मास्टर स्लेभमा। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो, यो नोट गर्नु होला। अब यहाँ एउटा बुझौँ हामी यहाँ के एउटा सिनेरियो क्रिएट गरेको छु मैले हैन। यहाँ राम्ररी फोकस गर्नु होला है। तपाईले एक्जाममा यो डायग्राम र यो क्लक पल्स पनि बनाउनु पर्ने हुन्छ, टाइम रिलेसनशिप पनि बनाउनु पर्ने हुन्छ। अब यहाँ के छ भने यहाँ हामीले यदि क्लकलाई 1 राख्यौं, हामीले क्लकलाई 1 राख्यौं भने के हुन्छ, यो त अफ भइदिन्छ, यो हाम्रो अफ भइदिन्छ, यो हाम्रो के भइदिन्छ, 0 भइदिन्छ। यहाँसम्म बुझ्नु भयो? हेलो यस सर। यो सर्किट त बनाउन आउँछ नि, सिम्पल छ। दुईटा बक्स राख्दिने अनि के गर्दिने भने यिनीहरुको दुईटा कनेक्ट गर्दिने। अब हामीलाई थाहा छ क्लक पल्स हुन्छ, क्लक पल्सलाई चाहिँ के गर्दिने, यो दुईटैको क्लक पल्सलाई चाहिँ के गर्दिने, नटमा हाल्दिने। यो नटमा हाल्ने बित्तिकै हाम्रो सक्यो, अरु केही गर्नै पर्दैन। र क्लक पठाउने एउटा इनपुट हुन्छ, अर्को एस र आर इनपुट हुन्छ। यो सिम्पल डायग्राम छ, त्यस्तो खासै केही डायग्राम छ। अब यहाँ राम्ररी हेर्नु, फोकस गर्नु।
यहाँ 1 मैले गरे भने यो त हाम्रो सिधै के भइदियो 0 भइदिन्छ, यो हाम्रो अफ भइदिन्छ। यो रिलेटेड केही काम भएन भने यहाँ सर्किटमा जेसुकै होस् हामीलाई केही मतलब भएन भन्नाले y इज इक्वल टु q, y कम्प्लिमेन्ट इज इक्वल टु q कम्प्लिमेन्ट, यो आइदिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ, यहाँ हामी इनपुट गरौँ। यहाँ हामी के गर्छौँ, क्लक पल्स इज इक्वल टु 1 मा हेरौँ है। s मा 1, r मा 0, s मा हामी 1 राखौँ, r मा 0 राखौँ। एसआर फ्लिपफ्लपमा हाम्रो क्यू र क्यू कम्प्लिमेन्ट के हुन्छ, कसले भन्न सक्छ? क्यू र क्यू कम्प्लिमेन्ट भन्नाले यहाँ के भन्नु पर्यो मैले, y र y कम्प्लिमेन्टको भ्यालु के आउँछ? के आउँछ थाहा छ? थाहा छ कि थाहा छैन भन्नु? सिम्पल 0 र 1 आउँछ। होइन, एसआर मा चाहिँ तपाईको के हुन्छ, एसआर मा चाहिँ हाम्रो जे इनपुट भयो त्यही आउटपुट हाम्रो क्यू मा र क्यू कम्प्लिमेन्टमा आउँछ 1 र 0 भन्नाले नेक्स्ट स्टेट क्यू प्लस 1। हाम्रो एस को भ्यालु जे हुन्छ क्यू को भ्यालु पनि त्यही आउँछ। बुझ्नु भयो? भन्नाले यहाँ के आउँछ त, यहाँ 1 आउँछ, यहाँ 0 आउँछ। यहाँ हामीले यो ट्रु टेबलबाट पनि हेर्दा हुन्छ। यहाँ हेर्नु त एस को भ्यालु जे छ, यतातिर पनि हामीले त्यही निकाल्यौं नेक्स्ट स्टेटमा। हो कि हैन भन्नु? यो हाम्रो आरएस फ्लिपफ्लपको ट्रु टेबल हो। एस को भ्यालु जे छ त्यही हाम्रो नेक्स्ट स्टेटमा आउँछ। भन्नाले मैले यहाँ 1 राखेको छु भने यहाँ 1 आउने भयो, यहाँ 0 राखेको छु भने यहाँ 0 आउने हो। यो चाहिँ हाम्रो क्लक पल्स 1 हुँदाखेरि। अब हामीलाई थाहा छ क्यू भनेको 1 हो, क्यू कम्प्लिमेन्ट भनेको 0, सक्यो, यति मात्रै हो। तर अब हामीले मेन इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ क्लक टाइमिङ चाहिँ मेन इम्पोर्टेन्ट हो अरु भन्दा पनि। टाइमिङ रिलेसनशिप चाहिँ कसरी बनाउनु, एकदम सिम्पल छ, राम्ररी हेर्नु होला। मैले एउटा मात्रै बनाएको छु। यहाँ हामीले क्लकमा पहिला बुझ्नु पर्ने हुन्छ, क्लकमा चाहिँ जहिले पनि रेज हुँदाखेरि यो रेजलाई चाहिँ हामी के भन्छौँ, मास्टर भन्छौँ। यसलाई हामी मास्टर भन्छौँ। फलिङ हुँदाखेरि हाम्रो जहिले पनि स्लेभ हुन्छ। बुझ्नुभयो? त्यस्तै गरेर रेज गर्दाखेरि मास्टर हुन्छ, फलिङ हुँदाखेरि स्लेभ हुन्छ। यो कन्सेप्ट याद गर्नु क्लकमा। अब क्लक हाम्रो 1 छ अरे, यहाँ हामीले के गर्यौं 1 पठायौं। क्लक 1 छ भने यो चल्ने भयो भन्नाले यो एक्टिभेट हुन्छ। अब एस मा हामीले 1 राख्यौं, आर मा हामीले 0 राख्यौं भन्नाले एस मा हामीले के गर्यौं 1 राख्यौं। कहाँसम्म राख्छौं त 1? 1 हाम्रो अर्को स्लेभसम्म राख्छौं, किनकि यो त अफ छ, यो त कहाँसम्म ट्राभल हुन्छ, यहाँसम्म मात्रै ट्राभल हुन्छ। त्यही भएर हामी के गर्छौं भने 1 राख्छौं। बुझ्नुभयो? यहाँसम्म चाहिँ हामीले 1 राख्यौं। अब के गर्ने भने आर को भ्यालु 0 छ भन्नाले मुनिदेखि सुरु गर्ने। आर को भ्यालु कहाँसम्म जान्छ त? यहाँसम्म जान्छ, स्लेभसम्म जान्छ। यो चाहिँ हाम्रो के भयो 1, यो हाम्रो 0, यो हाम्रो 1 छ, यहाँ हाम्रो 0 छ। अब अर्को अप्सन हेर्नु, अब के हुन्छ मास्टरको चाहिँ के हुन्छ त? मास्टरको भ्यालु पनि 1 हुन्छ, किनकि हामीलाई थाहा छ एसआर फ्लिपफ्लपमा जे इनपुट गरेको छ एस को त्यही भ्यालु आउटपुट आउँछ। अब 1 को चाहिँ के गर्ने भने भन्नाले मास्टर चल्ने भयो। y चाहिँ हाम्रो के भयो, यो राइट छ नि त मास्टर, मास्टर राइट भनेको त हाम्रो चल्ने भयो। कहाँसम्म चल्छ त? अर्को मास्टर नभेट्नेसम्म चल्छ है, अर्को मास्टर नभेट्नेसम्म चल्छ भन्नाले यो मास्टर हो हाम्रो, अर्को मास्टर भेट्नेसम्म चल्छ। अर्को अब स्लेभ हाम्रो के छ त? 0 छ। अब यहाँ y कम्प्लिमेन्ट हामीले चाहिँदैन, किनकि y हामीले अहिले हेर्दैनौँ। त्यसको लागि अर्को हामी के हेर्छौं, स्लेभको हेरौँ। यो चाहिँ हाम्रो मास्टरको यहाँ जे इनपुट आयो त्यही आउटपुट आएको, सकिगयो। अब स्लेभको हेरौँ त। स्लेभ सर फेरि भन्दिछु त। अब हामी यहाँ एसआर फ्लिपफ्लपको बनाउँदैछौँ है।
यो हाम्रो क्यू, यो क्यू कम्प्लिमेन्ट, यो हाम्रो एस, यो हाम्रो आर। अर्को अब हामीले क्लक चाहियो। यो चाहिँ हाम्रो क्लक पल्स। अब के गर्ने, यो सपोज वाइ हो, यो वाइ कम्प्लिमेन्ट। अब अहिले हामी मास्टरको मात्रै हेर्दैछौँ हैन। मास्टरकोमा हामीले के गर्यौं, यसको टाइमिङ डायग्राम बनाउँदाखेरि हामीले सपोज क्लक पल्स 1 राख्यौं, अर्को एस लाई 1 राख्यौं, 0 राख्यौं भन्नाले यो चल्ने भयो। भने वाइ को भ्यालु हाम्रो के हुन्छ त, यहाँ 1 हुन्छ हैन। यता मुनि त चाहिँदैन, यता क्यू को के हुन्छ, क्यू को पनि 1 हुन्छ। अब हामी टाइम डायग्राम बनाउँछौं। टाइम डायग्राम बनाउनको लागि के गर्नु पर्यो, सुरुमा त क्लक पल्सको एउटा कुनै र्यान्डम क्लक पल्स लिनु। यो हाम्रो क्लक पल्स। र एउटा कुरा चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ। यहाँ अब्जर्भ चाहिँ के गर्नु भने, हाम्रो यो राइजिङ भएको जुन छ हैन, यसलाई चाहिँ हामी मास्टर भन्छौं। र यो फलिङ भएको जुन छ यसलाई हामी स्लेभ भन्छौं। यसलाई हामी स्लेभ। फेरि यो हाम्रो के हो त, मास्टर। यताको हाम्रो के हो, स्लेभ। फेरि यता हाम्रो के हो, मास्टर। यता हाम्रो स्लेभ। अब हामीले यसको डायग्राम बनाउनु पर्यो। अब यहाँ एस भनेको हाम्रो अहिले के छ, 1 छ भनेपछि एस को लागि हामीले 1 गर्नु पर्यो। 1 कहाँसम्म गर्नु पर्यो त, मास्टरसम्म गर्नुपर्ने हुन्छ। 1 गरौँ, अर्को मास्टरसम्म गर्नु है, अर्को मास्टरसम्म गर्नु। यो हाम्रो के हो, एस हो, यो 1 छ, हामीले 1 गरौँ। अर्को हाम्रो आर को भ्यालु के छ, 0 छ। 0 भन्नाले मुनिदेखि गर्नु, अर्को स्लेभसम्म गर्नुपर्छ। मास्टर स्लेभसम्म। स्लेभ हाम्रो कहाँ छ, यहाँसम्म गर्नुपर्छ। यो चाहिँ हाम्रो के हो त, 0 हो। अब यो यो हाम्रो के हो, आर हो। अब एउटा मेन कुरा चाहिँ के थाहा पाउनु पर्यो तपाईले, वाइ को भ्यालु चाहिँ के हुन्छ त, वाइ को भ्यालु 1 छ। 1 भनेको कसको हो त, मास्टरको 1 हो। मास्टरको 1 हो भनेपछि हामीले के गर्नु पर्यो, मास्टरको 1 नै एक्टिभेट गर्नु पर्यो। कहाँसम्म जानु पर्यो, मास्टरसम्म जानु पर्ने हुन्छ। र अलिकति मुनि गरेर जार्दैन। यो चाहिँ हाम्रो वाइ भयो, यो चाहिँ 1 भयो। अब अर्को कन्डिसन हेरौँ हामीले। अर्को कन्डिसन हेर्दाखेरि चाहिँ के गर्नु पर्यो, सपोज तपाईको यता हामीले के गरौँ, 0 पठायौं। यता 0 पठायौं भने हामीलाई के हुन्छ त, यता 1 हुन्छ। यता 1 हुन्छ भनेपछि यताको भ्यालु के हुन्छ त, यो एक्टिभेट हुने भयो। यो एक्टिभेट हुनको लागि यहाँको हाम्रो करस्पोन्डिङ चाहिँ भ्यालु के छ त, करस्पोन्डिङ भ्यालु 1 र 0 छ। अब यहाँ 1 र 0 हुँदाखेरि पनि यो यसको लागि के भयो त, यसको लागि एस भयो, यसको लागि आर भयो। भन्नाले के इनपुट गरेको छ, प्रिभियस स्टेटमा 1 इनपुट आएको छ। पर्खिनु है, प्रिभियस स्टेटमा हाम्रो के आएको छ, 1 इनपुट आएको छ। त्यो चाहिँ कहाँको आएको छ, यहाँ 1 आउँछ, यसमा पनि 1 आउँछ। भनेपछि हामीले वाइ कम्प्लिमेन्टको बनाउँदाखेरि हैन, वाइ कम्प्लिमेन्ट भनौँ कि के भन्नु, सरी क्यू भनौँ। यहाँ तपाईको स्लेभको क्यू छ। अब क्यू लेख्दाखेरि चाहिँ तपाईको के गर्नु पर्यो, स्लेभमा चाहिँ 1 गर्नुपर्ने हुन्छ। स्लेभमा 1 चाहिँ, क्यू भनेको त 1 हो नि त, स्लेभ भनेको यहाँ छ 1 हो। यहाँदेखि चाहिँ हामीले यसरी एक्टिभेट गर्नुपर्ने हुन्छ। र यो कहाँसम्म जान्छ त, अर्को स्लेभसम्म जान्छ, यहाँसम्म चाहिँ जान्छ। यो चाहिँ हाम्रो भयो। यसरी चाहिँ बनाउने। के कन्फ्युज भयो, यो प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ। म यहाँ लिएर आउँछु।
र यहाँ हेर्नु हामीले y को मात्रै हेरौँ है अहिले भनेले हामीले के गर्यौं 1 राख्यौं यहाँ S1 R0 y को हामीले टाइमलाइन डायग्राम बनाउँदाखेरि के गर्नु पर्यो यो S र R को तपाईहरुले बनाउन सक्नुहुन्छ क्लक पल्स टाइम डायग्राम हेलो सक्नुहुन्छ कि सक्नुहुन्न सकिँदैन सर सकिँदैन हुन त त्यो 1 मार्क्सको हुन्छ हैन त्यही पनि यहाँ अब्जर्भ राम्ररी गर्नु यो हाम्रो क्लक पल्स अब यसलाई राइजिङलाई चाहिँ हामी के भन्छौं मलाई भन्नु त राइजिङलाई हामी के भन्छौं मास्टर फलिङलाई हामी के भन्छौं स्लेभ फेरि हाम्रो यो राइजिङलाई हामी के भन्छौं मास्टर फलिङलाई हामी स्लेभ फेरि यतातिर मास्टर हैन एक दुईवटा मात्र 3-4 वटा मात्र बनाउनु नि धेरै नबनाउँदा हुन्छ अब हामीले यहाँ के गरौँ क्लक पल्स भनेको 1 छ अरे हामीले के गरौँ एज्युम गरौँ कि क्लक पल्स 1 छ 1 छ कि छैन अहिले हेर्नु त मास्टर 1 छ कि छैन मास्टर माथितिर छ नि त हो कि हैन भन्नु त छ सर अब s लाई 1 बनाउने s लाई मैले 1 बनाए अरु केही नसोचौं s लाई 1 बनाए अब यसको टाइमलाइनमा बनाउनु पर्ने छ कुन एक्टिभेट हुन्छ मास्टर एक्टिभेट हुन्छ कि स्लेभ एक्टिभेट हुन्छ भन्नु त मास्टर एक्टिभेट हुन्छ किनकि क्लक पल्स भनेको 1 छ यहाँ हाम्रो 1 हुन्छ अब s को डायग्राम बनाउँ s भनेको 1 हो भन्नाले मैले मास्टरतिर 1 राख्नु पर्यो कि परेन भन्नु त र यसलाई मैले र्यान्डमली कहाँदेखि सुरु गर्नु पर्यो यहाँदेखि सुरु गर्नु पर्यो कि परेन हो कि हैन मास्टर देखि यो मास्टर देखि लिएर अर्को मास्टर सम्म तपाई जानु बुझ्नुभयो यो 1 छ कि छैन अहिले भन्नु त s 1 छ अहिले छ कि छैन यसलाई मैले यसो मुनि झार्दाखेरि यो 1 जस्तो देखियो कि देखेन अहिले माथि राइजमा छ कि छैन हेर्नु त यो पुरै इन्टायर हाम्रो 1 छ कि छैन अहिले छ सर 1 जस्तो देखिरहेछ हैन अब यहाँ हेर्नु अर्को हामीले
आर भनेको 0 गर्दैछौँ। आर भनेको कहाँ हो त? मास्टरमै हो भनेपछि 0 कहाँसम्म गर्नु पर्यो? आर भनेको मैले कहाँसम्म? यो मास्टरमै छु अहिले। मैले मास्टरको यस्तो गर्दाखेरि यो आरलाई हेर्नु त, यो आर भनेको 0 जस्तो देखिन्छ कि देखिँदैन भन्नु त? एउटा मास्टरदेखि अर्को मास्टरसम्म जानुपर्छ है, बुझ्नुभयो? यो आर 0 देखिरहेछ कि छैन भन्नु त? आर 0 छ कि छैन? आर 0 छ? सर अब वाइ बनाऊ। अब वाइ भनेको हाम्रो के हुन्छ हामीलाई थाहा छ, एस को भ्यालु जे हुन्छ त्यही यतातिर पनि त्यही आउँछ। इनपुट जस्तो आउटपुट त्यस्तै। आरएस फ्लिपफ्लप अथवा एसआर फ्लिपफ्लप। अब वाइ को म बनाउनु खोज्दैछु। वाइ हाम्रो कसको हो त? मास्टरको हो। मैले मास्टरको मात्र वाइ निकाल्दैछु। वाइ मैले कहाँदेखि सुरु गर्नु पर्यो? 1 देखाउनु पर्ने छ। 1 भन्नाले मैले यहाँ एउटा मास्टरदेखि लिएर यहाँसम्म मैले धर्को तान्नु पर्यो, हो कि होइन? 1 र यसलाई अलिकति मुनि झार्यो भने यो 1 जस्तो देखिन्छ कि देखिँदैन? वाइ भनेको देखिन्छ कि देखिँदैन भन्नु? यसलाई मैले अलिकति तन्काइदिएँ। अब यो वाइ 1 जस्तो देखिन्छ? एउटा मास्टरदेखि अर्कोमा। अब हाम्रो सक्यो। यो हाम्रो मास्टरको लागि यति मात्रै हो। अब अफ भनेपछि त हामीलाई थाहा छँदैछ 0 हुन्छ, त्यो मुनितिर धर्क आउँछ, केही फरक पर्दैन। अब तपाईले अर्को यो हाम्रो अर्को सिनेरियोतिर लग्छु। यति बनाउनु भएपछि सकिगयो हैन? अब एउटा 0 भएको हामीले हेर्नु पर्ने हुन्छ। 0 भएको हेरौँ। यहाँ क्लक पल्सलाई मैले 0 गरेँ। 0 गरे भने मेरो यो स्लेब के हुन्छ त? 1 हुन्छ भन्नाले यो एक्टिभेट हुन्छ कि हुँदैन? स्लेब एक्टिभेट हुन्छ, हो कि हैन भन्नु? अब हामीलाई थाहा छ प्रिभियस स्टेटमा यहाँ के स्टोर भएको छ? यहाँ वाइ भनेको 1 स्टोर भएको छ, वाइ कम्प्लिमेन्टमा 0 स्टोर भएको हुन्छ सुरुमै अलरेडी। किनकि हामीलाई थाहा छ यो मास्टर भनेको लेच हो, लेच भनेको मेमोरी हुन्छ। मास्टर र स्लेब दुइटै लेच हो जहाँ चाहिँ मेमोरी हुन्छ भन्नाले प्रिभियस स्टेटको स्टोर गरेर राखेको हुन्छ भन्नाले यो क्यू इक्वल टु 1 लेख्न मिल्यो, हो कि हैन? अब क्यू को डायग्राम बनाउँदाखेरि क्यू को डायग्राम मैले स्लेबमा बनाउनु पर्ने हुन्छ। क्यू भनेको त हाम्रो स्लेब हो। अब यो क्यू को क्यू भनेको हाम्रो 1 हो। 1 कसको हो त? स्लेबको, हो कि हैन भन्नु त? भन्नाले स्लेबको 1 बनाउँदाखेरि मैले कहाँदेखि कहाँ गर्नु पर्यो? एउटा स्लेब यहाँ छ, अर्को स्लेब हाम्रो कहाँ छ? अर्को स्लेबसम्म जानु पर्यो र यसलाई मैले के देखाउनु पर्यो? 1 देखाउनु पर्यो। भनेपछि मैले यहाँदेखि यहाँ 1 बनाउँदा हुन्छ? धर्को तान्दिदा भइगयो। र के गर्नु पर्यो? मैले यसलाई मुनितिर यसो तार्दियो भने, यसलाई मुनितिर यसो तान्दियो भने यो हाम्रो Q1 भयो जस्तो देखिन्छ कि देखिँदैन भन्नु त? देखिन्छ कि देखिँदैन? देखिन्छ सर। अब यो चाहिँ हाम्रो स्लेब भयो, सक्यो। यति मात्र कन्डिसन छ। भयो? बनाउन सक्नुहुन्छ? 0 चाहिँ इनपुट गर्नु पर्दैन? कहाँ छ 0? त्यो आर मा, त्यो वाइ डैश को भ्यालु एस मा आर मा होइन, हामीले आर को त चाहिँदै चाहिँदैन नि। हामीले जहिले पनि टु टेबल क्यारेक्टरिस्टिक टेबल बनाउँदाखेरि हामीले आर को त हामीलाई के मतलबै भएन नि। हामीलाई आउटपुट मात्रै हेर्ने। वाइ र क्यू मा छ कि छैन डेटा। वाइ र क्यू हो नि त इम्पोर्टेन्ट, हो कि हैन भन्नु त? हामीले जहिले पनि एसआर
को क्यारेक्टरिस्टिक्स हेर्दाखेरि हामीले के गर्थ्यौं त नेक्स्ट स्टेट qn+1 हेर्थ्यौं qn+1 यहाँ हाम्रो के छ त y हो कि हैन y र अर्को q हो अरु त हामीलाई के को सरोकारै हुँदैन नि बुझ्नुभयो यो डायग्राम बनाउन Yes, आयो sir. हैन यहाँ हेर्नु न यही पनि हामीले गरेको थियौं त यहाँ हेर्नु त यही टेबलमा पनि हामीले के गरेको थियौं आरएस को हेर्नु त हामीले क्यू मात्रै हेर्दैछौं क्यू भनेको के हो यो माथिको मात्रै हेर्दैछौं हैन यसको टप लेभल भ्यू भनेको के हो त क्यू मात्रै हामीले चाहिन्छ क्यू कम्प्लिमेन्ट पनि चाहिदैन यो टप लेभल भ्यू यहाँ हेर्नु त क्यू कम्प्लिमेन्ट मात्रै छ ए क्यू मात्रै छ अरु हामीले सरोकार गर्नु त्यही एउटा एक्जाम्पल मात्रै हो खास गरी यो त्यसो खास केही गाह्रो छैन हैन तपाईले सिनेरियो क्रिएट गर्दाखेरि यसरी मैले देखाइ पनि दिएको छु हैन कन्फ्युज छ भने कसरी डेटा फ्लो भयो भने तपाईले यहाँबाट पनि हेर्न पाउनुहुन्छ यो ग्रीन कलरको हेर्नु त ग्रीन कलरमा 1 छ 1 छ भनेपछि कुन चल्छ त हाम्रो यो चल्छ कि चल्दैन मास्टर चल्छ भनेपछि हामीले सपोज एज्युम गरौँ कि s भनेको 0 छ q भनेको 1 छ भनेपछि जे इनपुट छ त्यही आउटपुट आयो र त्यसकै आधारमा के आयो त जे इनपुट छ त्यही आउटपुट यतातिर स्लेबमा आइदिन्छ हैन qs भनेको q स्लेबको यता मास्टरको 0 आयो q कम्प्लिमेन्ट मास्टरको 1 आयो हो त्यस्तै गरेर तपाईले यतातिर चाहिँ के भइदिन्छ ग्रीन कलरको यो अफ भइदिन्छ तपाईको डाइरेक्टको भ्यालु यहाँ आइदिहाल्छ त्यस्तै गरेर तपाईले फेरि 0 हाल्नु 0 हाल्दाखेरि चाहिँ के गर्यौं यहाँ 0 हाल्दाखेरि हाम्रो प्रिभियस स्टेटमा के स्टोर भएको छ भ्यालु 0 र 1 स्टोर भएको छ 0 र 1 स्टोर भएको छ भन्नाले यहाँ क्लक 0 छ भनेपछि कुन चल्छ त हाम्रो स्लेब चल्छ स्लेब भन्नाले के हुन्छ त यहाँको भ्यालु आरएस आउने भयो आरएस को के छ त यहाँ आरएस मा जे छ हामीलाई थाहा छ आरएस मा जे हुन्छ त्यही चल्छ भनेपछि त्यही भ्यालु आयो सक्यो यो सिनेरियो बुझ्नुभयो तपाईहरु यो एक्जाममा यो डायग्राम बनाउनु मास्टर स्लेबको त्यस्तै गरेर तपाईले यो टाइमिङ डायग्राम यो एउटा मात्रै छ अरु छैन है यो टाइमिङ डायग्राम बनाउनु यो ट्रुथ टेबल देखाउँदा पनि हुन्छ नदेखाउँदा पनि हुन्छ है अब यो मास्टर स्लेब एसआर को भयो त्यस्तै गरेर जेके को पनि बनाउन सकिन्छ जेके को पनि फ्लिप फ्लप हामीले क्यास्केडिङ गर्न सक्छौं जेके को पनि हामीले जे र के हैन क्लक पल्स यहाँ लगाउन सक्छौं हामीले जेके को पनि यसरी बनाउँदा हुन्छ तर तपाईले एक्जाममा चाहिँ न्यान्ड गेटको बनाउनु भन्न सक्छ न्यान्ड गेटको के छ त यहाँ हेर्नु त हामीलाई थाहा छ न्यान्ड गेट युज गरेर पनि एउटा क्यास्केडिङ एउटा जेके फ्लिप फ्लप यहाँ भयो अर्को जेके फ्लिप फ्लप यहाँ छ तर जेके फ्लिप फ्लपमा चाहिँ के गर्नु पर्यो फिडब्याक गर्नुपर्ने हुन्छ फिडब्याक कहाँदेखि गर्नुपर्ने हुन्छ अगाडिदेखि जे मा जान्छ अर्को के मा जान्छ हो कि हैन जेके फ्लिप फ्लप को क्यास्केडिङ बनाउनु होला मास्टर र स्लेब भन्नाले यता 1 छ भने यो चल्छ यता 1 छ भने यो चल्छ केही सोध्नु छ मास्टर स्लेब जेके फ्लिप फ्लप मास्टर स्लेब जेके फ्लिप फ्लप बनाउन सक्नुहुन्छ नि सक्नुहुन्छ कि सक्नुहुन्न यहाँ हामीले के गर्नु न्यान्ड गेटको बनाएको है न्यान्ड गेटको जेके पहिले सुरुमा त जेके फ्लिप फ्लप मात्रै बनाउनु अरु केही नबनाउनु जेके फ्लिप फ्लप बनाउँदाखेरि हामीले के गर्थ्यौं सबैले न्यान्ड हाल्दिँदा भइगयो किनकि यो युनिभर्सल हो हैन
यता जे यता के र अर्को एउटा जेके फ्लिप फ्लपमा इम्पोर्टेन्ट चाहिँ के छ फिडब्याकमा हुन्छ यता फिडब्याक दिनुपर्ने हुन्छ अर्कोको फिडब्याक यता दिनुपर्ने हुन्छ अब यहाँ के हुन्छ यो त क्लक भइगयो यो हाम्रो के हो सुरुमा क्लक एन्ड भयो होइन सर होइन यो न्यान्ड गेटको बनाएको मैले न्यान्ड गेट युज गरेँ एन्ड पनि हाम्रो के हो त न्यान्ड हाल्न सकिन्छ किनकि न्यान्ड भनेको युनिभर्सल गेट हो त्यस्तै गरेर नट पनि हामीले हाल्न सक्छौँ न्यान्ड गेटमा किनकि यो युनिभर्सल गेट हो त्यस्तै गरेर अर पनि हाल्न सकिन्छ किनकि यो युनिभर्सल गेट हो त्यही भएर यो मास्टर भइहाल्छ क्या अब तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ होइन भने डाइरेक्टली तपाईँले एक्स नर पनि युज गर्न के अरे नर पनि युज गर्न सक्नुहुन्छ किनकि यसले तपाईँले न्यान्ड एन्ड नट पनि दिन्छ एन्ड पनि दिन्छ अर पनि दिन्छ जुनै पनि हामीले खालि युज गर्न खोजेको मात्र एक्जाममा तपाईँले यही कन्फ्युज बनाइदिन्छ ला मैले त प्र्याक्टिस एन्डको युज गरेको थिएँ अब न्यान्ड पो भन्छ यहाँ हामीले त किताबमा हेरेकै छैनौँ अनि कन्फ्युज पारिदिन्छ तपाईँले अर पनि भनिदिन्छ या तपाईँले न्यान्ड भनिदिन्छ न्यान्ड भनिदिन्छ कि तपाईँलाई नर भनिदिन्छ अनि ला मैले त एक्जाममा त यो किताबमा त यो मात्रै हेरेको थिएँ यस्तै बनाउनु पर्यो भने कन्फ्युज बनाइदिन्छ तर होइन हामीलाई थाहा छ यो दुईटै के गर्छ अरे दुईटै चाहिँ हाम्रो बेसिक लजिक गेट दिन्छ अरे जुन पनि युज गर्नु के फरक पर्छ होइन मिस्टेक चाहिँ होइन एक्जाममा राम्ररी हेर्नु होला त्यहाँ न्यान्ड भन्दैछ कि नर भन्दैछ कि केही भनेको छैन भने चाहिँ किताबको जस्तै बनाउँदा भइगयो अब यहाँ अब हामीलाई थाहा छ मास्टर स्लेब बनाउँदाखेरि के गर्नु पर्यो त अलिकति मात्रै चेन्ज गर्नु पर्यो के गर्नुपर्ने हुन्छ मास्टर स्लेबमा हामीले यिनीहरूलाई अहिले हटाइदिन्छ यो हाम्रो दुईटा चाहिँदैन अब यहीँदेखि हामी फेरि अर्को बनाइदिन्छ यो हाम्रो जे भयो यो हाम्रो के भयो अब यहाँदेखि हामीले के गर्यौं अब यहाँदेखि एक्सपान्ड गर्दिनु यहाँदेखि अर्को न्यान्ड गेट युजिङ न्यान्ड गेट बनाउँदैछ अब यहाँदेखि हामीले के गर्नु पर्यो यता क्रस गर्नु पर्यो यसको क्रस यता गर्नु पर्यो हैन अब यहाँ डाइरेक्ट फिडब्याक के गर्नु पर्यो यताको फिडब्याक सिधै यता आउँछ यताको फिडब्याक सिधै यता आउँछ अब क्लक पल्स चाहिँ चाहियो क्लक पल्स चाहिँ कसको लिनु पर्यो क्लक पल्स कन्फ्युज नभइकिन यसको चाहिँ लिनुपर्छ यसको क्लक पल्स यहाँबाट तान्दा भइगयो अनि यसको यहाँबाट तान्दा भइगयो हैन यहाँ चाहिँ हाम्रो के भयो त क्लक पल्स सक्यो र एकचोटि ट्राई गर्नु होला हैन जेके फ्लिप फ्लप पनि ट्राई गर्नु मैले यहाँ क्वेशन्सहरु दिएको छु तपाईहरुलाई मास्टर स्लेब डी फ्लिप फ्लपको युजिङ न्यान्ड गेट पनि भन्न सक्छ यदि केही भनेको छैन भने जस्तो किताबमा छ हैन एन्ड गेट युज गरेको छ अनि एउटा यता एक्सअर के युज गरेको छ हो त्यो पनि युज गर्दा हुन्छ हैन यदि भन्छ तर तिनीहरुले न्यान्ड गेट भन्छ कि नर गेट भन्छ त्यस्तै गरेर तपाईलाई अर्को क्वेशन मैले दिएको छु जेके फ्लिप फ्लप एन्ड गेट र नर गेट यहाँ हेर्नु त यहाँ चाहिँ भन्देको छ भन्नाले हामीले यो त किताबको जस्तै क्वेशन सोधेको छ यो किताबमा छ नि त यो हामीले अस्ति गरेको एन्ड गेट यता पछाडीपट्टि राखेको छौं अर गेट अगाडिपट्टि राखेको छ यो चाहिँ हाम्रो जेके फ्लिप फ्लप त्यस्तै गरेर तपाईले ट्रिगरिङ हैन ट्रिगर भनेको के हो फ्लिप फ्लप त्यो एकचोटी हेर्नु होला हैन हामीले मल्टिपल ट्रान्ज्याक्सन प्रब्लम इन ट्रिगरिङ क्लक फ्लिप फ्लपमा के गरेको थियौं त इन्ट्रोड्युसिङ भएको त्यो क्लक किन राखेको थियो त हामीले फ्लिप फ्लपमा हामीले ट्रान्सलेसन के हेरेको थियौं एउटा लो अर्को हाई र त्यो लो र हाईले गर्दाखेरि हामीले के गरेको थियौं त्यहाँ प्रब्लम क्रिएट हुन सक्थ्यो किनकि यसमा क्लक पल्समा कहिलेकाहीँ हामीले दुईटा इनपुटको हाल्न सकिन्छ नि त क्लक पल्समा कि 0 पठाइन्छ कि 1 पठाइन्छ कि हाई पठाइन्छ कि लो पठाइन्छ हो त्यो प्रब्लम चाहिँ त्यता नर्मल फ्लिप फ्लपमा भइरहेको थियो हो कि हैन कहिलेकाहीँ त क्लकमा तपाईले लो पनि त पठाउनुहुन्छ हाई नै पठाउनुहुन्छ भने के ग्यारेन्टी हो त्यसको चाहिँ तपाईको इम्प्रुभमेन्ट हो मास्टर स्लेबको युटिलाइजेसन भयो क्लक पल्स हैन मास्टर स्लेब चाहिँ हामीले फाइदा दिने भयो किनकि क्लक पल्समा कि 0 हुन्छ कि 1 हुन्छ दुईटैलाई युज गर्न पायौं भन्नाले सबै कम्पोनेन्टलाई हामीले युज गर्न पायौं हो त्यो चाहिँ कसले गरेर त सल्भ गर्यो
मास्टर फ्लिपफ्लपले सल्भ गरिदिने भयो। तर नर्मल फ्लिपफ्लपमा त हामीले गर्न सक्दैनथ्यौँ, सबै हाई भएकोलाई मात्रै हामीले रिजल्ट लिन्थ्यौँ। तर क्लक पल्स लो भएको बेला त हामी रिजल्टै लिँदैनथ्यौँ। तर यहाँ चाहिँ हामीले के गर्यौँ, इम्प्रुभ गर्यौँ होइन। यति चाहिँ क्वेसन। ल थ्याङ्क यू भेरी मच। केही सोध्नु छ? हेलो होइन सर।